ए बो, पैसा दिन न भने प्लिज। पैसा दे रे कहाँ दि पैसा दिने? लुगा किन्नु पर्यो, दसैँ आयो के? पैसा हुनु पर्यो नि दिनलाई। ए पैसा छैन, दिन न छिट्टो, मलाई लुगा किन्न जानुपर्ने छ। साथीहरू सबैले लुगा किनिसकेन् के? यहाँ आफू बिरामी हुन थालिसकेछ, उसलाई चाहिँ पैसा चाहिरहेछ। दसैँ मनाउने हो भनेपछि जुवा खेलेर आइज। जुवा खेल्ने? म तेरो उमेरमा कति जुवा खेल्थे, कति पैसा कमाउँथे। दसैँ तिहारमा जुवा खेल्दै ल्याउँदै खाँदे जित्थे। जा जुवा खेल। ल दिनु पैसा, म जुवा खेलेर भए पनि जितेर आउँछु। ल रुक रुक, मसँग 500 रुपियाँ छ, त्यो 500 रुपियाँको 5,000 बनाएर ल्याऊ। ल ल ले, ल ल दिनु दिनु 500 रुपियाँ। हो जा जुवा खेलेर ल्या। अस्ति नै जुवा खेल्छु भने भन्दाखेरि खेल्न जान दिनु भएन, अहिले चाहिँ 500 रुपियाँले जुवा खेल्न। 5,000 जितेर ल्या। ल ल 500 रुपियाँको 5,000 होइन, 10,000 बनाएर ल्याउँछु। 10,000 जा छिटो, अनि त्यसैको लुगा किन, अनि त्यसैको दसैँ मनाउला। अनि जितेर ल्याइसकेपछि एउटा रातो भाले पनि लिएर आइज है। हेरिराख्नु तपाईँ, हेरिराख्नु। के हो, किन यति बिस्तारी आएको? छिटो आइस् त, जितिस पैसा। हारे बुवा, हारे, सबै पैसा हारे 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 सबै। त्यही त, 500 रुपियाँ मात्रै थियो, जित्ला भनेको त साला। जितेन मैले, यो पनि खत्तमै रहेछ, सब हारेर। मैले 5 रुपियाँ एकचोटि लगाइदिएँ, 5,000 दाउ थियो, 5 रुपियाँ एकचोटि लगाइदिएँ, हारेँ म त। पैसा अरू दिनु, अरू अरू पैसा दिनु प्लिज, म फेरि जितेर ल्याउँछु, जित दिनु। अब कहाँदेखि पाउनु पैसा, कहाँदेखि पाम पैसा, मसँग छैन पैसा। यस्तो भयो, जा त गएर भिख मागेर ल्या। भिख मागेर ल्याउने? यो कहाँ छ त्यो सल हेल, त्यो सलले टाउको छोप, भिख माग। दसैँमा पैसा दिन्छन् सबैले, दिन्छन् पैसा, मुख नदेखा, हाफ प्यान्ट लाउनु, ढाके खुट्टा, अनि एउटा हात यसरी निकालेर डुडे यस्तो बन्द होइन, अनि पैसा कमा ल्या, मलाई 500 रुपियाँ चाहियो जसरी भयो नि। अहिलेसम्म भिख मैले मागेको छैन, कसले माग्ने भिख? कस्तो कुरा गर्नुहुन्छ तपाईँले, अरू पैसा छैन? छैन पैसा, त्यही 500 रुपियाँ मात्रै थियो। छिटो छिटो जा, जान त तलाई, म घरमा बस्न दिन्न। ल ल ल, त्यही गर्छु, त्यही म त्यही भिख माग्छु। ल अब के गर्ने, अरू उपाय नै छैन, खै सल कहाँ छ? जा छिटो। ल ल, अब यही सल ओलेर भए पनि भिख माग्छु, तपाईँको 500 तपाईँलाई रिटर्न गरेरै छोड्छु क्या। जा बाबा, के हो खुसी जस्तो के हो? बुवा पैसा त कमाए, भिख मागेर पैसा ल्याइस् त, तपाईँको 500 रुपियाँ दियो पैसा, लिनुहोस्। खै वा, 500 रुपियाँ, ओहो, अझै 200 एक्स्ट्रा कमाएछु मैले, 600 रुपियाँ कमाएछु। राम्रो आइडिया दिनुभयो, 1 घन्टामा 600 रुपियाँ भनेको ठुलो कुरा हो। मेरो आइडिया मेरो तेरो बाउको आइडिया हो, कहिले पनि फरक छैन। अझै 200 रुपियाँ एक्स्ट्रा, मलाई भोक लागेको हुनाले फर्केर आयो, अब यसको केही खाना साजा बनाऊ खान, अनि म फेरि जान्छु भिख माग्नलाई। ल ल ल जा, मलाई नि अलिअलि सन्चो होला जस्तो भइरहेछ, जा खे खाजा बनाएर बना त खाऊ, खाऊ नि खाजा, खा खाना साजा खाएर फेरि भिख माग्न जा त, अनि त्यसैको लुगा सुगा किनेर ल्या ल। कस्तो राम्रो आइडिया दिनुभयो तपाईँले, वाह। ल बाउ, खाजा पनि खाइयो, मिठो भयो, म फेरि जान्छु है भिख माग्नलाई। अब के भने पैसा कमाउनु पऱ्यो, सल सधैँ छ ल, म लाग्छु ल, अनि म सुन्न, म उतैबाट लुगा सुगा किनेर ल्याउँछु है। ल ल ल, जा छोरा जा जा, पैसा कमाएर ल्या जा। ल बाउ,
ओहो, तपाईँको आइडियाले लुगा पनि ल्याएँ मैले। दुइटा टी सर्ट एउटा हरियोवाला, भिखमा आएको पैसाले अर्को पनि। किनभने पैसा छैन, तपाईँले नि कहिले कमाउनु भएन, मेरो पनि जब सक्छ नि कि भन्ने। दुइटा टी सर्ट अनि प्यान्ट, नि प्यान्ट ल्याइनस्। प्यान्ट त पर्दैन, प्यान्ट त किन चाहियो, त्यही पुरानो प्यान्ट छँदैछ, माथि टी सर्टमा भइहाल्यो नि। अहिले फेरि 800 रुपियाँ भयो नि त, यो 350 सयको लुगाहरू, त्यही भोटाइटी बाहिर भइहाल्यो नि। वाह, थ्याङ्क्स। अब भोलि पनि जान्छु टिका लाउनु, त पहिला एकचोटि भिख माग्नलाई। उफ, कस्तो राम्रो आइडिया दिनुभयो तपाईँले। हेलो गाइज, वाट्सएप, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो भिडियो? प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। ह्याप्पी दसैँ टु अल अफ माई फ्रेन्ड्स, माई फ्यामिली, माई सब्सक्राइबर्स हु वाच दिस सर्ट मुभी। थ्याङ्क यू, हेभ अ गुड डे, टेक केयर, बाई बाई। वन्स मोर, ह्याप्पी विजया दशमी।